निष्पक्षा सत्य तथ्य समाचार अब यस नेपालमा अब यस नेपालमा राजनीति मनोरञ्जन खेलकुद परिवर्तन हर घटना ताजा ताजा छिटो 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 अब यस नेपालमा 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 उयस नेपाल दर्शक महानुभावहरू नमस्कार. तपाईँ भोइस नेपालको यो विशेष लाइभ कार्यक्रम हेर्दै हुनुहुन्छ र हामी विशेष गरेर देश तथा देश बाहिर रहेका तमाम जति पनि हाम्रा सफल युवाहरू हुनुहुन्छ उहाँको बारेमा र उहाँले जसरी काम गरिराख्नु भएको छ देशको कुनै न कुनै हितमा कुनै न कुनै ठाउँमा गएर त्यो कामले पक्कै पनि तमाम युवाहरूलाई फाइदा पुर्याइरहेको छ र हामी पछिल्लो समयमा हामीले राजनीति भन्नुहुन्छ शिक्षा भन्नुहुन्छ या महिलाका विषय होस् या देशभन्दा बाहिर रहेका तमाम युवाहरू जो समस्याले ग्रसित हुनुहुन्छ र उहाँहरूको मुद्दा होस् हरेक विषयमा हामीले वकालत गर्दै आइरहेका छौँ. तर आज हामीसँग एकजना त्यस्तो युवा हुनुहुन्छ सफल युवा भन्नुपर्छ र उहाँ पिडिआरसी का उपाध्यक्ष पनि हुनुहुन्छ त्यसै गरी चेन्ज फर चान्स अथवा चान्स फर चेन्ज त्यसको पनि उहाँ एउटा युवा कन्ट्री डाइरेक्टर हुनुहुन्छ उहाँ नेपालबाट र आज हामीसँग अहिले भर्खरै उहाँ मेरिल्यान्ड युएसएबाट कन्ट्याक्टमा आउनुभएको छ. सर नमस्कार, तपाईँलाई कार्यक्रममा स्वागत छ. नमस्ते हरिजी. नमस्ते, धन्यवाद यहाँलाई. र अहिले मेरिल्यान्डमा हुनुहुन्छ युएसएमा. मैले तपाईँको पछिल्लो धेरै गतिविधि हेर्दा पक्कै पनि तपाईँ एउटा युवाकै लागि युवालाई फोकस गरेर अगाडि बढिराख्नु भएको छ, होइन? हजुर. र इभन तपाईँ दलित कम्युनिटीबाट पनि हुनुहुन्छ, दलित सोसाइटीबाट पहिलो, तपाईँले आफैले भन्नुभयो म दलित सोसाइटीबाट पहिलो कन्ट्री डाइरेक्टर पनि हुँ र युवा देशकै युवा डाइरेक्टर पनि हुँ भनेर भन्नुभयो. ए होइन, अब अहिले जति पनि अब मैले यहाँ नेपालको अब पिडिआरसी प्रोफेसनल डेभलपमेन्ट रिसर्च सेन्टर पिडिआरसी यस्तो संस्था हो जसले चाहिँ नेपालमा हायर एजुकेसनमा काम गर्ने एउटा मात्रै संस्था छ जसको फोकस भनेको अहिलेको युवालाई कसरी चाहिँ राष्ट्रिय विकासको पूर्वाधारमा ल्याउने भन्ने कुरा हाम्रो यसको प्रमुख उद्देश्य हो. त्यसैले गर्दाखेरि पनि म अहिले 12 वर्षदेखि पिडिआरसीमा संलग्न छु र योभन्दा अगाडि दलित महिला सङ्घ फेडोमा एज अ कार्यकारी निर्देशकको रूपमा मैले 7 वर्ष काम गरेँ र अहिले जति पनि 145 वटा नेपालमा एआइएनमा आबद्ध एनजिओहरू छ त्यसमा चाहिँ म नेपालबाट अहिलेसम्मकै चाहिँ नै पहिलो कन्ट्रीडाइरेक्टरको रूपमा चाहिँ स्थापित भएको छु. त्यहाँ मेरो नाम चाहिँ रजिस्टर्ड छ र त्यो कारणले पनि एउटा मैले अब दाबी गर्ने भन्दा पनि एउटा अहिले जम्मै हजुर भीम सर तपाईँ पहिलो एउटा युवाको कन्ट्री डाइरेक्टर हुनुभयो. यो त युवाहरूले एउटा गर्व गर्ने विषय पनि हो. नेपाली युवाहरू जति पनि 50 लाख भन्दा माथि बाहिर छन् तपाईँ अहिले प्रवासमै हुनुहुन्छ, अहिले युएसमा केही विशेष कार्यक्रमका लागि जानुभएको छ, हामी त्यतातिर पछि कोट्याउनेछौँ. तर मैले विशेष के गर्न चाहे भने युवा माथि आउन अपग्रेड हुनका लागि कतिको सहज छ नेपालमा विभिन्न सङ्घ संस्था विभिन्न राजनीतिक दलका नेतृत्वहरूसँग तपाईँको विभिन्न समयमा चाहिँ छलफल भयो र धेरै पदका लागि पनि आफ्नो आफ्नो मान्छेलाई माथि अपग्रेड गराउनका लागि पनि एउटा किसिमको छलफल हुने गर्छ. तर तपाईँ कसरी माथि आउनुभयो? होइन, अब यसलाई विडम्बना भन्नु नै पर्छ किनभने अहिले भर्खरै मात्र हिजो तपाईँले एउटा न्युज हेर्नुहुन्छ भने अब यो अन्तर्राष्ट्रिय खेल खेल्नको लागि पनि हाम्रो के अरे खेलाडीहरूले चाहिँ प्लेनको टिकट नपाएर बसमा गएको मात्रै हिजो मात्रै हामीले न्युज पाएका छौँ. वास्तवमा नेपालमा जति पनि युवाको लागि इन्भेस्टमेन्ट कति छ भनेर तपाईँ हामीले हेर्ने हो भने त्यो एकदमै न्यून छ, जो कि हरेक देशमा कुनै पनि देशको विकास त्यो देशका युवामा गरिने इन्भेस्टमेन्टमा त्यसमा डिपेन्ड हुन्छ.
जो चाहिँ हाम्रो देशको लागि एकदम विडम्बना भन्नुपर्छ। यो चाहिँ अब एउटा युवालाई जुन खालको माथि भविष्यको नेता भने पनि भविष्यको लिडर र देश विकासको लागि अगाडि बढ्ने एउटा चाहिँ नि समाजसेवी भन्नुहोस् अथवा खेलाडी भन्नुहोस्, त्यो युवाबाट नै आउने हो। जबसम्म हामी युवामा इन्भेस्टमेन्ट गर्दैनौँ भने त्यसको रिजल्ट खोजेर हुन्छ? हुँदैन नि। त्यसैले अब तपाईँले एउटा सुन्नु भएको छ, अब यो युवालाई अहिले चाहिँ नि मेन स्ट्रिममा ल्याउनु पर्छ भन्ने धेरै कुराहरू धेरै भाषणहरू भए तापनि जति मात्रामा हुनुपर्ने हो त्यो भएको छैन। तर हालैका दिनमा अहिले केही युवाहरू विभिन्न पार्टीगत रूपमा उहाँहरू आउनु भएको छ, त्यो पनि युवालाई ल्याउनु पर्छ भन्ने विभिन्न बुलन्द आवाज सजिलै आएको छैन। विभिन्न सङ्घर्ष गरेर पार्टीभित्रै पनि उनीहरूको ठिक छ, हामी ठिक छ, हामी त तपाईँ एउटा पक्कै पनि तपाईँले सँग मेरो विभिन्न समयमा कुरा हुँदा पनि एउटा समावेशिताको कुरा गरियो, तर त्यहाँ त्यो यो राजनीतिक विषय भयो। मैले तपाईँसँग यो पिडिआरसी जुन किसिमको प्रोफेसनल डेभलपमेन्ट रिसर्च सेन्टर होइन सेन्टर हजुर, यो खासमा किन यसको आवश्यकता किन त विभिन्न सङ्घ धेरै सङ्गठनहरू छ, तपाईँलाई थाहा छ एनजिओहरू प्रत्येक किसिमको प्रश्न पनि त्यसाइरहेका छन्, काम भएन, काम गर्नु भएको छैन, विदेशबाट डोनेसनहरू कलेक्सन गर्छन् तर नेपालमा आफ्नो भूमि भर्ने बाहेक अरू केही गरेको छैन। यो तपाईँलाई थाहा छ, यो गुनासो आइरहेको छ, यो यसको सामना तपाईँले गर्नु पर्यो। खासमा पिडिआरसी के का लागि होइन, यो सबैमा अहिले एउटा विभिन्न पोलिटिकल पार्टीदेखि लिएर सम्पूर्ण जनताहरू अब खास गरिकन समाजमा यसको चाहिँ यसको मिसयुज भइरहेको अवस्था छ। सबै एनजिओलाई त्यही डालोमा राखेर त्यही एउटा बास्केटमा राखेर गर्न मिल्दैन, र कतिपय यस्तो संस्थाहरू पनि छ जो चाहिँ कुनै पनि पार्टीसँग आबद्ध नभएर र खास गरिकन खास व्यक्तिको लागि खास एउटा निडी कम्युनिटीको लागि काम गरेको छ, र उहाँहरूलाई हामीले त्यो खालको वातावरण त्यो खालको रिकग्निसन दिनुपर्छ भन्ने मलाई लाग्छ। अब पिडिआरसी किन स्थापना भयो भन्दाखेरिमा, अहिले नेपालमा जति पनि प्रजातन्त्रदेखि लिएर अहिले चाहिँ लोकतान्त्रिक गणतन्त्र आउन समेत दलितहरूलाई राज्यको मूल प्रवाहमा ल्याउनको लागि एउटा दलितलाई भोट ब्याङ्कको रूपमा युज भएको छ। पोलिसी त आयो, पोलिसी त आयो, तर हाम्रो दलित मुभमेन्ट पनि अगाडि नबढ्नको कारण के छ भने पोलिटिकल पार्टीले दलितहरूलाई कहिले पनि एक्जिक्युटिभ पोजिसनमा ल्याउने कुरामा विश्वासै गरेन, पत्याएन पनि। त्यो देखाउनको लागि एक दुईजना मान्छे राखेको छ, त्यो राखेमा हामीले यसरी राखिदिएको छु भन्ने उनीहरूले चाहिँ एउटा दलितहरूलाई एउटा भोट ब्याङ्कको रूपमा प्रयोग गरेर युज एन्ड थ्रोको अवस्थामा छ। त्यसले गर्दाखेरि इन्क्लुजन कस्तो छ भने पार्टी एकातिर पोलिटिक्स भइरहेछ, इन्क्लुजन चाहियो भनिरहेछ, यतापट्टि न एकाडेमिक मान्छे हामीले प्रड्युस गर्न सकेका छौँ, इन्जिनियर चाहियो इन्जिनियरको कोटा खेर गइरहेछ, डक्टर चाहियो डक्टरको कोटा खेर गइरहेछ, अब सरकारी लेभलबाट ल्याउने भनेको छ विद्यार्थी, उनीहरूको क्यापासिटी छैन, उनीहरूको चाहिँ लेभल अफ अब अन्डरस्ट्यान्डिङ र एजुकेसन लेभल चाहिँ गाउँबाटै आएको हुनाले उनीहरूलाई विशेष खालको कोचिङ गाइडेन्स र ब्याक स्टेसनिङ चाहिने, त्यसकारण तिनीहरूको तयारीको लागि कोटा खेर नजाओस् भनेर पिडिआरसीले सुरुमा साइन्स एन्ड टेक्नोलोजीमा चाहिँ नि काम सुरु गर्यो, जसले गर्दा मेडिकल डक्टरको जुन कोटा छ त्यो खेर जाने अवस्थामा थियो। आज पिडिआरसी नै त्यो एउटा यस्तो संस्था हो नेपालमा एउटा मात्रै जसले हायर एजुकेसनमा दलित र मार्जिनलाइज कम्युनिटीको चाहिँ प्रतिनिधित्व गर्दछ, र आज डक्टर इन्जिनियरलाई त्यो लेभलमा पुर्याउन सफल भएको छ। र अहिलेसम्म कतिवटा डक्टर इन्जिनियरहरू प्रड्युस गर्नुभयो तपाईँले? होइन, अब यसमा अब मोर देन 65 इन्जिनियर्सहरू अहिले हाम्रो चाहिँ एकदम पिडिआरसीको फुल सपोर्टमा प्रोडक्सन हो, गाइडेन्स कोचिङ हाम्रो नै तयारी प्रिपरेसन गरेर उनीहरूलाई त्यो लेभलमा पुर्याइदिएको छ। यसमा यसमा तपाईँले कस्तो कस्तो किसिमको व्यक्तित्वहरूलाई सेलेक्सन गर्ने गर्नु भएको छ? जस्तो कि अब तपाईँलाई थाहा छ भीम भीम बहादुर भिके एउटा अब अहिले पिडिआरसीको उपाध्यक्ष हुनुहुन्छ, तपाईँले 7 वर्ष फेदमा पनि काम गर्नुभयो, तपाईँ एउटा ट्रान्सपोर्ट डान्सको पनि एउटा युवा डाइरेक्टर हुनुहुन्छ, त्यो ठिक छ, तपाईँले आफ्नो सेरोफेरोको मान्छेलाई टिपेर त्यहाँ ल्याउनु भएको छ या तपाईँले उनीहरूको एउटा क्यापासिटीलाई मूल्याङ्कन गरेर तपाईँले ल्याउनु भएको छ, कसरी छ त्यसको बारेमा स्पष्ट पार्दिनु न पिडिआरसी? धन्यवाद। प्रत्येक खास गरिकन विशेष एनजिओलाई लाग्ने यो एउटा चाहिँ आरोप हो, र जसले गर्दाखेरि धेरैले गरेको अवस्था पनि छ। पिडिआरसी यस्तो संस्था हो जहाँ चाहिँ त्यो बोर्डको मेम्बरहरू आफै सेल्फ सपोर्ट गरेर डोनेसन दिएर गिभिङ कल्चर चाहिँ डेभलप भएको छ पिडिआरसीमा। र सेलेक्सनको प्रक्रियामा तपाईँले कुरा गर्नुहुन्छ भने हामीले पहिला एउटा नेसनल न्युज पेपर कान्तिपुरमा अनाउन्स गर्छौँ,
देशभरिबाट टप ट्यालेन्टलाई हामी फोकस गर्छौँ, अब गरिबलाई पनि गर्छौँ, तर हाम्रो फोकस के हुन्छ भने ट्यालेन्टेड बट नट कनेक्टेड। ट्यालेन्टेड छ तर उनीहरू कनेक्टेड छैन, त्यस्तो मान्छेलाई देशभरिबाट हामी ल्याएर उनीहरूको चाहिँ एसेसमेन्ट गरिसकेपछि एकदमै त्यहाँ चाहिँ विज्ञ टोली हुन्छ, त्यसमा नेपाल सरकारको शिक्षा मन्त्रालयको मान्छेलाई पनि हामी राख्छौँ र शिक्षासँग क्षेत्रमा काम गर्ने मान्छेलाई राख्छौँ, पिडिआरको बोर्डले पनि सेलेक्सन गर्छ र फाइनल चाहिँ नि हामीले निष्कर्षमा चाहिँ जसको चाहिँ मेरिटको आधारमा हामी फाइनल गरेको छ, यो हामीसँग रेकर्ड छ, कोही मेरो मान्छे तेरो मान्छे भनेर यहाँ चाहिँ अलाउ नै छैन। अरू एनजिओ जस्तो पनि हामीले बोर्डमा पनि मिनिमम मिनिमम ग्रेजुएट गरेको ब्याचलर्स पास गरेको मान्छे जो चाहिँ कमिटेड छ, जो चाहिँ यो इस्युमा चाहिँ काम गर्न चाहन्छ, उसलाई चाहिँ हामीले चाहिँ एकदमै त्यो लेभलमा सेलेक्सन प्रोसेसमा गएर हाम्रो टिम पनि एकदमै स्ट्रङ छ र जसले गर्दा 15 वर्ष तपाईँले देख्नु भएको छ हामीले सानो बजेटमा चाहिँ धेरै काम गर्न सकेका छौँ, त्यो एकदमै हाम्रो चाहिँ भित्र एउटा प्यासन हो र यो गर्नुपर्छ, सोसाइटीप्रतिको हाम्रो उत्तरदायी जिम्मेवारी भएको हुनाले हामीले त्यसलाई चाहिँ जहिले पनि आफ्नो हटमा राखेर अगाडि बढिरहेको छौँ। जहाँसम्म बायस भन्ने छ, त्यसमा कुनै व्यक्तिको कुनै कसैले भने त्यो स्कलरसिप पाउने त्यो सम्भावना नै छैन, मेरिटमा आयो त्यो पाउँछ, नआयो भने त्यसको कुनै हामीले चाहिँ नै अगाडि बढाउन सक्ने अवस्था छ। र खासमा तपाईँ अहिले मेरिल्यान्ड जानुको कारण के, पिडिआरसी सम्बन्ध त्यसैको काम विशेष काम हो या अरू नै छ बेग्लै? होइन, पिडिआरसीकै काम हो, किनभने पिडिआरसीले अहिले 15 वर्ष नेपालमा काम गर्यो र यसको जति पनि सिकाइहरू छ, लेसन लर्नहरू छ, उसको जुन अहिले हाम्रो अनुभवको आधारमा के पत्ता लाग्यो भने आज यो विश्व नै सानो एउटा चाहिँ नै एउटा गाउँ अथवा एउटा ग्लोबल भिलेजको रूपमा स्थापित भइसकेको अवस्थामा दलितहरू यस्तो चाहिँ हामीले पायौँ, हामीले उनीहरूले अपर्च्युनिटी नपाउनाले उनीहरूलाई चाहिँ स्टेटले जहिले पनि दबाएर राख्यो, एकदमै चाहिँ नै स्टेटले जहिले पनि उनीहरूलाई अगाडि आउन दिएन, जो चाहिँ अहिले हामी देखिराखेको अवस्था, अहिले पनि तपाईँ अब डिस्क्रिमिनेसनको कुरा सुन्दाखेरि हाम्रो टाउको चाहिँ तल शिर झुकिने अवस्था छ र इन्टरनेसनल रूपमा हाम्रो मान्छेले नेपालमै पनि अहिले एमबिबिएसबाट टियुबाट गोल्ड मेडालिस्ट हाम्रो विद्यार्थी भएको छ, दलित कम्युनिटीबाट टप गरेको छ एमबिबिएस डक्टरमा, त्यस्तै होटल म्यानेजमेन्टमा चाहिँ एउटा हेमेश्वर पाइली भन्ने बहिनीले चाहिँ गोल्ड मेडालिस्ट भएको छ, भनेपछि त्यहाँ अपर्च्युनिटी पायो भनेपछि त दे हेभ देयर क्यापासिटी, दे हेभ देयर इन्साइट द्याट हामीले चाहिँ तिनीहरूलाई एउटा यस्तो टप लिडर बनाउन सक्दा रहेछौ नि त। होइन सर, अपर्च्युनिटी तपाईँ अपर्च्युनिटी कुरा गर्नुहुन्छ, संविधान हरेक जति पनि समावेशितका कुरा उठेका छन्, दलितहरू जनजातिहरू मधेसीहरू सबैलाई रिजर्भेसन कोटा दिइएको छ, त्यसलाई युटिलाइज नहुनुको, त्यो त्यो रिजर्भेसन कोटा युटिलाइज नहुनुको कारण के त? तपाईँको विभिन्न जस्तै तपाईँका विभिन्न पार्टीका दलित नेताहरूसँग तपाईँको विभिन्न समयमा छलफल भयो कि उनीहरू कहाँनिर चुकेका थिए? अब युटिलाइज नहुनुको कारण यस्तो छ के भने गभर्मेन्टको प्रोभिजन भनेको सरकारी स्कुलबाट पास गरेकोलाई नै प्रायोरिटी दिने होइन, त्यसलाई स्कलरसिप पनि गभर्मेन्ट स्कुलबाटै पास गरेको डक्टर इन्जिनियरलाई भनेर दिने र भोलि कम्पिट गराउँदाखेरि सबै एकै ठाउँमा पढ्दाखेरि उनीहरूको दलितको पढाइको तपाईँ लेभल हेर्नुहोस्, तिनीहरूको चाहिँ अब यो चाहिँ नि यो विकट जहाँ चाहिँ एउटा साइन्स इङ्ग्लिस टिचर पाउन गाह्रो भइराखेको अवस्थामा त्यसबाट पढेको विद्यार्थीले कसरी त्यत्रो नेसनल लेभलको अरू सरकारी गभर्मेन्टको स्कुलसँग कम्पिट गर्न सक्छ? त्यसैले उनीहरू चाहिँ नि एउटा इकोनोमिकली चाहिँ पछाडि परेको र सरकारले पनि उनीहरूलाई छात्रवृत्ति एजुकेसन फर अल भनेको छ, फ्री चाहिँ नि उसलाई पढाउने भनेको छ, तर उसको बेसिक निडहरू जस्तो स्टेसनरीको कुरा आयो, एक्स्ट्रा क्लास ट्युसनको कुराहरू आयो, त्यसपछि अर्को उसलाई चाहिने आवश्यक सामग्रीहरू पनि किन्न नसकेको अवस्थाले गर्दाखेरि उनीहरूले सही रूपमा पढ्न सकेको अवस्था छैन र त्यो कम्पिट गर्न उनीहरूलाई चाहिँ अप्ठ्यारो छ, त्यसको लागि उनलाई विशेष किसिमको कोचिङ गाइडेन्स चाहिन्छ र त्यो कोचिङ गाइडेन्सले गर्दाखेरि मात्रै अहिले पिडिआरसीबाट उनीहरूले त्यो कोटा लिन सकेको छ। योभन्दा अगाडिको कोटा खेर गएको कारण चाहिँ के हो भने उनीहरूलाई त्यो खालको मार्गदर्शन भएन, म के पढ्ने कहाँ पढ्ने इन्फर्मेसनै थाहा छैन, त्यो इन्फर्मेसनहरूलाई लुकाइएको छ, त्यो लुकाएको इन्फर्मेसन अहिले पिडिआरसीले 75 जिल्लामा जिल्ला शिक्षा सङ्घहरू कन्ट्याक्ट गरेर त्यो खालको इन्फर्मेसन दिने काम गरिरहेको छ। त्यसैले अहिले कोटाको चाहिँ अहिले हामीले फुलफिल गरेको छौँ, केही कोटा जस्तो अहिले सालको चाहिँ हामीले लको कोटामा पब्लिक सर्भिस कमिसनको गर्न सकेनौँ, किन त्यो खालको प्रडक्ट नै थिएन। अहिले हामीले के खोज्यो भने अब चाहिँ एलएलएम पढाउनु पर्छ है, अब यो चाहिँ नि प्रोभिजन त आयो, त्यो खेर जाने फेरि उनीहरूले नै पाउने भयो, त्यसैको लागि हामीले पाएको अधिकारलाई चाहिँ सही सदुपयोग गर्नको लागि यो खालको प्रक्रिया जानुपर्छ भनेर हामीले
यो एनजिओ थ्रु अथवा पिडिआरसी थ्रु गएको छ, तर सरकारको पनि तयारी गर्नुपर्ने भनेर विशेष क्लास हुनुपर्छ। त्यो जो चाहिँ एकदम मार्जिनलाइज कम्युनिटी छ, सदियौँदेखि चाहिँ पछाडि पारेको छ, तिनीहरूको लागि सरकारले विशेष प्रिपरेसन गरेर विशेष क्लासको व्यवस्था गरेपछि मात्रै उनीहरू कम्पिट गर्न सक्छ भन्ने खालको पोलिसी आउनु जरुरी छ जस्तो मलाई लाग्छ। भीम सर, मैले अलिकति यतातिर तपाईँको पिडिआरसीको भिजनहरू मिसनहरू पनि आफ्नो छ होला पक्कै पनि, यो जसरी तपाईँले एउटा यो टु क्रिएट अ डिस्क्रिमिनेसन फ्री सोसाइटी थ्रु एजुकेसन भन्नुभएको छ, यो कसरी सम्भव छ तपाईँलाई, कसरी लाग्छ? अब संसारमा यहाँले देख्नु भएको छ, शिक्षा नै यस्तो एउटा बलियो टुल हो जसले मान्छेको माइन्ड सेटलाई चाहिँ नि परिवर्तन गरेर एउटा विकासको र अन्तर्राष्ट्रिय चाहिँ जति पनि हामीलाई शिक्षा ज्ञानको कुराहरू गराउने एउटा मेन माध्यम हो। आज दलितहरू पछाडि परेको कारण पनि सूचनामा पहुँच नभएको, इन्फर्मेसन अथवा उनीहरूको एजुकेसनमा अगाडि नबढेको कारणले आज पछाडि पर्नेको अवस्था सबैलाई थाहा छ। जब शिक्षा उनीहरूमा हुन्छ त्यो खालको, उनीहरूको त्यो खालको माइन्डसेट, त्यो खालको चेतनाको विकास भएर हामीले यस्तो खालको गर्नुपर्छ भने त्यो खालको कम्पिटेन्सेस डेभलपहरू गर्न सक्छ। त्यसैले शिक्षाले मात्रै एउटा मान्छेको दिमागलाई, मान्छेको माइन्ड सेटलाई चेन्ज गरेर एउटा चाहिँ समान समुन्नत समाज अथवा समानताको समाजलाई एउटा बनाउँछ, जसले गर्दाखेरि शिक्षा एउटा इम्पोर्टेन्ट चिज हो, जसले गर्दाखेरि भोलि उसको इकोनोमिक, भोलि कुनै पनि सेक्टरमा कुनै प्रोफेसनमा गए पनि शिक्षाले काम गर्छ, त्यसले इकोनोमिकली उसले सस्टेन गर्छ। अर्को कुरा, कुनै खालको कुराहरूलाई चाहिँ सही रूपमा डिबेट गर्ने खालको उसको लिडरसिप डेभलप गर्छ भने त्यो एजुकेसनले नै गर्छ। यदि एजुकेटेड मान्छे भोलि लिडर्स भयो भने, पोलिटिकलमै गयो भने नि उसले आफ्नो खालको एनालाइसिस गरेर सही मार्गदर्शन गर्न सक्छ र निर्णय गर्ने उसको क्षमता हुन्छ। त्यसैले एजुकेसन, अहिलेसम्म तपाईँको यो पिडिआरसी कुन कुन कन्ट्रीमा गठन भएको छ र कहाँ कसरी परिचालन भइरहेको छ? अहिले अब पहिलो रूपमा दर्ता भएको भनेको अहिले फर्मल्ली अमेरिकामा हामी भर्खरै यो 2016 दर्ता भएको छौँ। अहिले हामी एकदम इनिसियल स्टेजमा छौँ। मेरो काम खास चाहिँ पिडिआरसी इन्टरनेसनललाई अलिकति यो क्यापासिटी, यहाँहरूको बोर्डको टिमको क्यापासिटी इन्हान्स गरेर एउटा कसरी इस्टाब्लिस गर्ने भनेर म चाहिँ फाउन्डेसन तयारी गर्नको लागि एज अ इन्टरनेसनल डेभलपमेन्ट डाइरेक्टरको रूपमा भोलिन्टरली म काम गर्न आइराखेको छु। र तर यो एउटा ग्लोबल अर्गनाइजेसनलाई कसरी इस्टाब्लिस गर्ने, अब एनजिओहरू त धेरै खुल्छ, धेरै बन्द हुन्छ, तर त्यसको सस्टेनेबिलिटी पार्टको धेरै इम्पोर्टेन्ट हो। तर पिडिआरसी नेपालले मलाई विश्वास गरेर, जुन मेरो 17 डेभलपमेन्टको अनुभव छ, यसले चाहिँ केही गर्न सकेला र त्यहाँ चाहिँ गएर फाउन्डेसन बनाइसकेपछि त अरू कुरा त अब पछि नै हाम्रो युथले चाहिँ त्यसलाई लिन सक्छ भनेर म जिरो लेभलबाट च्यालेन्जिङ लिएर यहाँ आएको छु। र जहाँसम्म मैले अहिले सम्पूर्ण अब साथीहरू जो विभिन्न देशहरूमा हुन्छ, जस्तो जापानमा यहाँहरूसँगै पनि म कन्ट्याक्ट, हरिशजीसँग कन्ट्याक्टमा छु, त्यस्तै गरिकन अहिले दुबईमा पनि हाम्रो बलरामजी हुनुहुन्छ, त्यस्तै अरू अरू देशको साथीहरूसँग हामी इन्फर्मल्ली कन्ट्याक्ट गरिराखेका छौँ। आफ्नो आफ्नो ठाउँबाट यदि त्यहाँ भएको रिसोर्सेसहरू, त्यहाँ भएको फेसिलिटिजहरूमा हामीले किन चाहिँ एक्सेस नलिने, किन हामी चाहिँ त्यसको लागि चाहिँ नि ट्याप गर्नको लागि तयारी नहुने भनेर यो ग्लोबल लेभलको हामी इन्टरनेसनल अर्गनाइजेसन चाहिँ यहाँ स्टार्ट गरेका छौँ, जसले गर्दाखेरि यहाँबाट भएको फेसिलिटिजहरू हामी नेपालमा पठाउने र नेपालको एक्सचेन्ज प्रोग्राममा उनीहरूको लिडरसिप डेभलपमेन्टको लागि विभिन्न युनिभर्सिटीमा अब दलितको एजुकेसन जुन खालको सिस्टम छ त्यो खालको रिसर्च बेस भएर अन्तर्राष्ट्रिय स्तरमा यसको चाहिँ अध्ययन अध्यापन होस् र जसले गर्दाखेरि उनीहरूको सिचुएसन के छ भनेर वैज्ञानिक रूपमा अरूले मान्ने खालको हामीसँग इभिडेन्स आओस्, त्यसले गर्दा त्यो खालको एडभोकेसी गर्यो भने मात्रै हामी इन्टरनेसनल लेभलमा आफ्नो कुरा राखेर देशमा पनि त्यो खालको विकासको गर्न सक्छौँ। नत्र भने आजको जुन पोलिटिक्स छ, बिना इभिडेन्सको हावातालमा उहाँहरूले चाहिँ पोलिटिकल पार्टीको मान्छेले त्यो भिखारीको दिदेको अवस्थामा अबको युवा जाँदैन, अबको दलित मात्रै नभनिकन अब नन दलित युथहरू दलितको यो जुन अवस्था, जुन लाजमर्दो टाउको झुकाउनु पर्ने अन्तर्राष्ट्रियमा अवस्थामा छ, यसको चाहिँ नि निर्मूल हुनुपर्छ भन्ने हाम्रो कन्सेप्ट हो। र अब नन दलित, तपाईँले जसरी दलितहरू, यो दलितका युथहरू लगायत तपाईँले सबैलाई, अरू बाहिरकालाई पनि कसरी सबैलाई समेटेर कसरी लानुहुन्छ? पिडिआरसीलाई चाहिँ एउटा कमन संस्थाको रूपमा बनाउन चाहनुहुन्छ या एउटा वर्गको मात्रै? अहिले तपाईँलाई थाहा छ पछिल्लो समयमा एउटा वर्ग, एउटा जातिको मुद्दालाई मात्रै उठाएर अगाडि बढ्नेहरू असफल भएका छन्, त्यो उदाहरण तपाईँलाई थाहा छ भीम सर? होइन, अब यसमा यस्तो छ, भन्नेले के भन्यो त्यो भन्दा पनि अहिले यो विकास के को लागि भन्ने हामीले चाहिँ बुझ्न जरुरी छ।
यो पोलिटिक्स के को लागि भन्ने हामीले बुझ्न जरुरी छ। आजको युवालाई पोलिटिकल पार्टीको के अरे लिडर्सहरू आज गैर जिम्मेवार भएकोले आज तपाईँ भूकम्पमा हेर्नुहोस् त, हिजो मात्रै 10% मात्रै बजेट चाहिँ खर्च भएको रिपोर्ट आएको छ। त्यसको जिम्मेवारी कसले लिने त वास्तवमा? 10% मात्रै बजेट खर्च भएको छ, पोलिटिक्समा अहिले चुनाव भइसकेको छ, उनीहरूले बस्ने खाने पाएको छैन, दसैँ राम्रो मनाउनु पाएको छैन, घर बनाउनु पाएको छैन, यसको जिम्मेवारी को हो त? यो फेल हुनुको कारण के हो भन्दाखेरि अल्टिमेटली यो इरेस्पोन्सिभ र अकाउन्टेबल गभर्मेन्ट नभएको कारणले यो सबै कुरा चाहिँ पोलिटिकल पार्टीलाई जानुपर्छ। आज पोलिटिकल पार्टीले यो युथलाई चाहिँ राम्रो खालको एजुकेसन, राम्रो खालको स्कुलिङ सिकाइदिएको भए मेरो विचारमा आज त्यो घरहरू आफै बन्थ्यो, भएको बजेट एलोकेसन चाहिँ सही टाइममा सक्थ्यो। न चाहिँ युवालाई काम गर्न दिएको छ, न चाहिँ एनजिओलाई काम गर्न दिएको छ। यो पोलिटिकल पार्टीको भागभन्डा, यो टोटल करप्सन हो। यो बिकज अफ द करप्सन आज यो चाहिँ जुन भूकम्पको घरहरू तयार भएको छैन, उनीहरूलाई पैसा त्यहाँ गएको छैन, रिपोर्टमा 10% भनेर हिजो मात्रै मैले न्युजमा पढिराखेको छु। त्यसैले चाहिँ मैले यहाँ के भन्न लागेको भने अब चाहिँ हामी सेपरेट आइसोलेटेड गरेर उत्रिएको छ हैन। अब पीडीआरसी हजुर तपाईको नेतृत्वमा अब यो जसरी करप्सन भइरहेको छ, यो विभिन्न किसिमका जसरी तपाईले अहिले भन्नुभयो, यसको विरुद्धमा पीडीआरसी कसरी उभिन्छ? अब एकदम पीडीआरसी भन्दा पनि म सोसल अकाउन्टेबिलिटीको एज अ चाहिँ नि प्र्याक्टिसको रूपमा मैले काम गरेको छु। एन्टी करप्सनमा हामी पहिलेदेखि नै यसमा लाग्नु यसमा चाहिँ नि इन्भल्भ छौँ। र अबको युवा पार्टी भन्दा यो के अरे एनजिओ भन्दा पनि अब युवा एक भएर चाहिँ करप्सनको विरुद्धमा सबै जाग्न जरुरी छ। यसले अन्तर्राष्ट्रिय स्तरमा सहित नेपालको छवि चाहिँ नि बिगारेको छ, जसले गर्दाखेरि करप्सनमा एकदम हाइएस्ट उसमा आएको छ भनेर हामीलाई लज्जास्पद बनाएको छ। यसको विरुद्धमा अब जनता र यहाँको जो समाजसेवी र सिएसओको नाममा जुन पोलिटिसाइज भएको छ, ती सिएसओहरू पोलिटिकल पार्टीको नभएर इन्डिपेन्डेन्ट रूपमा चाहिँ अगाडि आउनु अहिलेको चाहिँ एकदम प्रमुख चाहिँ बाध्यता हो र आउनुपर्छ। र तब मात्रै त्यो पोलिटिकल पार्टीको नेताहरूलाई रेस्पोन्सिभ बनाउन सकिन्छ, नत्र भने यो युवाको भविष्य छैन। तपाईँ आज चाहिँ नि पुरा भोलि अमेरिका पनि बसमा पठाउने कि भन्ने अवस्था आउन सक्ने जस्तो, यो देशको विडम्बना, यो देशको यो सम्पूर्ण युवाको लागि चाहिँ यो चाहिँ एउटा घातक हो। होइन सर, तपाईँ अब भन्नुहुन्छ बाहिरबाट युवाहरू अहिले नेपाल भित्र्याउनुपर्छ, अहिले इन्भेस्टमेन्ट नेपालमा भित्र्याउनुपर्छ, र नेपालमा तपाईँले आज मात्रै एकजना व्यापारी हामीले देखिरहेको छौँ गोली हानियो, र व्यापारीहरू उपत्यकाभित्रै गोली हानिन्छन्, र युवाहरू तपाईँ भन्नुहुन्छ बाहिर पलायन हुनु हुँदैन, युवाहरू बाहिर आउनु भनेको देशको लागि चाहिँ एउटा घातक हो, तर कसरी त्यहाँ सुरक्षा व्यवस्था राम्रो छैन, त्यहाँ चाहिँ लगानीका लागि राम्रो वातावरण छैन, त्यस्ता किसिमका रोजगारीको वातावरण छैन भन्ने युवाहरू फर्किन सक्छन् त सहजै, त्यसका लागि तपाईँले कसरी एउटा पिडिआरसीले त्यो भूमिका त्यतातिर आफ्नो भूमिकालाई चाहिँ एकदमै अग्रसर बनाउँछ त के लाग्छ तपाईँलाई? होइन त्यही त, अब यो चाहिँ एउटा अब नेपालको लागि अहिले त्यसैले यो हामीले जुन अब यो पोलिटिकल इन्स्टेबिलिटीको कुरा थियो, अहिले एउटा नेपालमा गणतन्त्र आइसकेपछि फेडरल सिस्टममा लोकलदेखि अहिले नेसनलसम्म इलेक्सन भइसकेको छ, अब पनि यदि नेताजीहरूले अहिले एउटा कान खुलेर उहाँले सुन्नुपर्छ, नेताजीहरूले अझै पनि आफूले गरेको चाहिँ काम जसले गर्दा यो देश चाहिँ अधोगतिमा छ, देशको चाहिँ अन्तर्राष्ट्रिय छवि बिग्रेको छ, युवा पलायन छ, युवालाई त्यो खालको वातावरण यहाँ दिएको छैन भने अब आउटडेटेड पोलिटिकल लिडर्सले चाहिँ बसिदिनुपर्छ, युवालाई चाहिँ यो पोलिटिकलदेखि लिएर हरेक क्षेत्रमा मेन स्ट्रिममा युवा आउनुपर्छ, तब मात्रै नेपालको विकास सम्भव छ। आउटडेटेड लिडर्स अब यहाँ हुनाले आज देशमा चाहिँ अब यस्तो युवालाई बनाइदियो, युवालाई पनि यस्तो चाहिँ नि काम नागले बनाइदियो कि कलेजदेखि नै त्यो पोलिटिकल स्कुलदेखि नै त्यो पोलिटिकल चाहिँ नि आइडियोलोजीको कुरा गरेर उनीहरूलाई न यता न चाहिँ आफ्नो करियरको लागि कम्पिटेन्स बनाइदियो, न पोलिटिक्सको लागि लिडर बनाइदियो, किनभने मर्नसम्म पोजिसन छोडेको अवस्था छैन। अब त्यो मर्ने बेला उहाँहरूले छोड्यो भने अनि यो युवा चाहिँ फेरि बुढो भइसकेको अवस्था हुन्छ। त्यसैले यो युवालाई ल्याउनको लागि जो युवा पोलिसी नेपालमा आएको छ, हामीले साह्रै दुःख गरेर त्यो पोलिसीलाई बनाएको छौँ, जसमा युवाको चाहिँ त्यो खालको वातावरण दिने भनेको छ, युवा स्वरोजगारीको कुरा गरेको छ। यदि त्यो इन्स्योर गर्यो भने त किन युवा फर्किँदैन त?
त्यसैले यसको एडभोकेसीको लागि हामी युवाहरू अझै मिलेर यो खालको चाहिँ पोलिटिकल पार्टीको लिडर्सहरू उहाँ रेस्पेक्टेड हुनुहुन्छ, तर अब यो समयमा चाहिँ उहाँहरूले बुद्धि पुर्याउनु भएन भने यो देशलाई चाहिँ अब यो अनि युवा विहीन देश हुन्छ, जसले गर्दाखेरि विकासमा पछि पर्छ र यो गरिबीको रेखा मुनि चाहिँ आउँछ भन्ने हामीले लिएको छौँ। र यसको लागि हामी म जहाँ जुन ठाउँमा छु, म पर्सनल लेभलमा आफ्नो लेभलमा छु, र पिडिआरसीले युवालाई अहिले जुन खालको त्यो खालको ह्युमन रिसोर्सहरू नेपालको लागि डेभलप गरेको छ, उनीहरूलाई आफ्नो सोसाइटीप्रति केही दिनुपर्छ है भनेर गिभिङ कल्चरको हामी इस्टाब्लिस गरेका छौँ। यसले अल्टिमेटली चाहिँ यहाँ केही क्रिएट गर्नको लागि सहयोग गर्छ भन्ने मैले आशा गरेको छु। भीम सर, विभिन्न राष्ट्रहरूमा तपाईँ गइसक्नु भएको छ, विभिन्न सेमिनारमा पनि तपाईँ जानुहुन्छ, नेपालको नेपालमा पनि यो थेदोमा पनि तपाईँले काम गर्नुभयो, ओमेनका पक्षमा तपाईँ ओमेनलाई जति पनि एक्सप्लोइटेसनहरू सोसाइटीमा जस्तो किसिमको अत्याचारहरू भइरहेको छ त्यसको विरुद्धमा तपाईँ आवाज उठाउनु भयो, तर इभन दलभित्र युवा नेताहरू छन् उहाँहरूले त आफ्ना अग्रज नेताहरूलाई सपोर्टिङ गरिरहेका छन् नि, तपाईँ भन्नुहुन्छ युवाहरू आउनुपर्छ भन्नुहुन्छ, उहाँसँग कसरी कोअर्डिनेट गरिराख्नु भएको छ, र उहाँहरू आफ्नै दलभित्रका पाका नेताहरू जो पहिलेदेखि नै राजनीतिक धारमा आउनुभएको छ उहाँहरूलाई सपोर्ट गर्दा गर्दै एउटा बुढेसकाल लागिसक्छ, तपाईँ भन्नुहुन्छ युवाहरू आएन युवाहरू आउनुपर्छ, कसरी सहज छ भन्नुहोस् त। हो, यही कल्चर, यो स्कुलिङ चाहिँ नि वास्तवमा आफैमा फेलर स्कुलिङ छ, जसले गर्दा यस्तो स्कुलिङ यस्तो कल्चर डेभलप गरिदियो कि आज युवाहरू अब पोलिटिक्समा लाग्यो। अहिले तपाईँले देख्नु भएको छ आफ्नै घर फ्यामिलीका सबै मान्छेहरू चाहिँ नि पोलिटिक्समा ल्याएर जो रात दिन खटेर यो पोलिटिक्समा लागेका मान्छेलाई बाइकट गरेर मेन स्ट्रिममा ल्याएको छैन। यो एकदमै बायस छ, यो जनताको आकाङ्क्षा इच्छाको विपरीत छ, जो चाहिँ यो अहिले नगर्नु काम गर्ने कामहरू पोलिटिकल लिडर्सले गरिराखेको छ। अब युवालाई चाहिँ जुन खालको कल्चर अहिले हामीले लेख्नु, एउटा यस्तो सर्टिन समयमा उहाँहरूले चाहिँ नि रेस्ट गर्नुपर्छ। मैले के भन्छु भने उहाँहरूलाई रेस्पेक्ट गरेर उहाँहरूको अनुभव, उहाँहरूको अनुभव र युवाको एनर्जीलाई मिलाएर सेनर्जी इफेक्ट डेभलप गर्यो भने विकास हुन सक्छ, विकास सम्भव छ। यो धेरै पुरिसक्नु पर्दैन, 100 वर्ष 200 वर्ष पुरिराख्नु पर्दैन। यदि छातीमा हात राखेर यो देशको लागि म केही गर्छु भन्ने नेता यदि एकदम बायस नभइकन गर्छ भने यो कुनै पनि जनताले आज सहयोग गर्न तयार छ। तर यहाँ के भयो भने व्यक्तिगत फाइदाको लागि देशलाई नै डुबाउने अवस्थामा जुन पार्टीको खेल भएको छ नेताको नाममा, अब यो नेपालमा त पोलिटिक्स नै भनेको गन्दगी चिज भनेर अगाडि आइसकेको अवस्थामा अहिलेको युवा पिँढी चाहिँ त्यसमा इन्ट्रेस्ट भएको पनि हामीले देखिरहेको छैनौँ। को देखिरहेछ भने तिनीहरूकै परिवार। त्यसैले उहाँहरूलाई लिनको लागि एउटा सर्टेन के हुनु पर्यो भने उहाँहरूले मेन्टरसिपको काम गर्नु पर्यो, उहाँहरूले सुपरभाइजको रूपमा काम गर्नु पर्यो, बाहिर बसेर उहाँहरूले चाहिँ हामीलाई मेन्टर गरेर गाइड कोचिङ गरेर अहिलेको युवालाई अगाडि बढाउन सकेपछि मात्रै, जबसम्म युवालाई यसरी पछि पार्दै जान्छ नेपालको विकास पर क्यापिटा इन्कमदेखि लियो गरिबी दर बढ्दै जाने हो। अहिले समाजमा तपाईँले जातीय छुवाछुत कहिले बन्द हुनुपर्ने, आज झन् मान्छे मार्नेसम्मको केसहरू आइरहेछ यो पोलिटिकलले गर्दाखेरि। आज मान्छेलाई त्यो खालको कल्चर जुन सिकाइराखेको छ, आज जाति जाति बिचको आइसोलेटेड जन मान्छेमा चाहिँ हार्मोनी डेभलप हुनुपर्ने ठाउँमा जन चाहिँ कन्फ्लिक्ट निकालिराखेको छ, त्यो भनेको एकदम ब्याड पोलिटिकल कल्चर हो। यो भनेको पोलिटिक्स नबुझेर पोलिटिक्समा लागेको र जसले चाहिँ आज देशलाई चाहिँ अगाडि कसरी लैजान सक्छ पोलिटिक्स नै थाहा छैन भने। त्यसैले यस्तो मान्छे आउनु पर्यो जो चाहिँ डाइनामिक पोलिटिक्स छ, जसले जनताको कुराहरू बुझ्छ र एकाडेमिक हुनु पनि हुनु पर्यो, त्यो विषयमा चाहिँ विज्ञ हुनु पर्यो। हजुर, र हामी यहाँ तपाईँलाई अहिले विशेष गरेर अलिकति युवातिर फोकस गर्न चाहन्छौँ, र भीम सर यो पिडिआरसीले यो थललाई कसरी एक ठाउँमा उभ्यान सक्छ, एउटा प्लेटफर्ममा राख्न सक्छ, तपाईँ मातृ दलितको कुरा गरेर सफल हुन्छु जस्तो लाग्छ, त अब तपाईँले अन्य युवाहरूलाई पनि त्यही प्लेटफर्ममा ल्याएर पिडिआरसीलाई एउटा नेपालको विकासमा युवाहरूको एउटा सफल प्रोडक्सन हाउसको रूपमा स्थापित गर्न खोज्नुहोस् या के हो होइन। अब पिडिआरसीले आफ्नो एउटा काम गरिराखेको छ, लगभग अब अहिले हामी नन दलितहरू पनि त्यसको बेनिफिसरीहरू छ, हामीले धेरैलाई स्कलरसिप दिएका छौँ, जो गरिब छ तर ट्यालेन्टेड छ, जो कनेक्टेड छैन, नन दलित पनि त्यहाँ दलित मात्रै छैन,
अहिले ठुलो अब हामीले धेरै हाई के अरे स्कलरसिपको व्यवस्था पनि गरेर उहाँहरूले मिनिमम 10% चाहिँ नै नन दलितहरू पनि हाम्रो बेनिफिसियरीको रूपमा छ। त्यसैले अबको समाज कस्तो हुनुपर्छ भने इन्टिग्रेटेड रूपमा जानुपर्छ, आइसोलेटेड होइन। अबको युवाले चाहिँ यो इस्यु उहाँहरूको पनि हो, अब यो पुर्खादेखि चल्दै आएको भनेर भएन कि अब त यत्रो यस्तो चाहिँ युग आइसक्यो यो चाहिँ 21औं शताब्दीमा, अब चाहिँ अबको युवाले पनि बुझ्न सकेन भने अबको युवालाई फेरि पुरानै कुराहरू लादेर त्यसले समाजमा चाहिँ नै विखण्डन गर्छ भने त्यो खालको पोलिसी अब दलितहरू मान्न तयार छैन। त्यसको लागि सबै युनाइटेड भएर सङ्घर्षमा उठ्नु जरुरी छ। त्यसैले अब नन दलित दलित या दलित शब्द मान्छेहरूले अनेक किसिमको प्रचारबाजी गरेको छ, तर यो भनेको कुनै जातीयता नभएकोले गर्दाखेरि अब अरू युवाहरू पनि मिलेर हामीले काम गर्नुपर्छ। त्यसको लागि हामीले यो डिस्कोर्स एउटा चलाएका छौँ पिडिआरसीले, त्यसमा नन दलित विद्यार्थीहरू युनिभर्सिटीको चाहिँ मास्टर्स डिग्रीको विद्यार्थीहरू ब्याचलर्स डिग्रीको विद्यार्थीहरू अहिले यो इस्युमा धेरै इन्ट्रेस्टेड छ। उनीहरूले चाहिँ यो समाजबाट जुन ब्याड प्र्याक्टिसेसहरू छ त्यो ब्याड प्र्याक्टिसेसहरू यहाँबाट हट्नुपर्छ भनेर अहिले हामी चाहिँ इन्टिग्रेटेड रूपमा एक भएर अगाडि जानुपर्ने अहिलेको आवश्यकता हो। यसलाई पोलिटिकल पार्टीले युनिभर्सिटी लेभलमा पनि यो खालको एजुकेसन भएर र युवामा पनि युवा चाहिँ पार्टीभित्र पनि त्यो खालको यदि डिस्कोर्स चलायो भने मेरो विचारमा सबै युवा अगाडि भएर अब आउने जेनेरेसनले चाहिँ यस्तो खालको चाहिँ डिस्क्रिमिनेसनलाई चाहिँ यो इराडिकेट गर्न सक्छ भन्नेमा हामी चाहिँ दृढ विश्वास छ। र फेदोमा तपाईँले 7 इयर्स एक्जिक्युटिभ डाइरेक्टरको रूपमा काम गर्नुभयो, हजुर हजुर, र अलिकति त्यहाँ तपाईँले के त्यो संस्था के खास छोड्नुको कारण के हो त, अनि तपाईँ त्यहाँ चाहिँ राम्रैसँग काम गरिराख्नु भएको थियो, एउटा फिमेलहरूको हितका लागि काम गरिराख्नु भएको थियो, आखिर तपाईँ छोड्नुभयो त्यहाँ तपाईँ आफू असफल भएको अनुभव देखेर हो या किसिमको यतातिर मौका छोप्नका लागि अर्को अपर्च्युनिटीतिर तपाईँ जम्प गर्नुभएको हो भन्न मिल्छ? होइन मिल्छ। अब मैले मैले छोड्नुको कारण अब असफल त यहाँहरूले दलित महिला सङ्घ फेडो नेपालको वान अफ द अहिले बेस्ट अर्गनाइजेसन SWCबाट पनि अवार्ड पाएको संस्था हो, र म जाँदाखेरि दलित महिला सङ्घ अहिले कुन अवस्थामा भन्दा पनि हामीले एउटा नेसनल इन्टरनेसनल लेभलमा दलितको इस्यु मात्रै नभएर महिलाको इस्युलाई पनि हामीले देशभित्रै विभिन्न पोलिटिकल पार्टीसँग नेगोसिएसन गरेर अझ पोलिटिकल पार्टीका महिलाहरू त्यो कुराहरूलाई उठाउन नसकेको कुरालाई चाहिँ दलित महिला सङ्घले त्यो इस्युलाई अगाडि ल्याएर पोलिटिकल पार्टीका हरेक पार्टीलाई देखि भातृ सङ्गठनसँग डिबेट गराएर यो इस्युलाई अगाडि रेज गर्न सक्यो। आज त्यसको कारण नै दलित महिलाहरू अहिले जुन जुनसुकै यो महिलाको 50% ल्याउन पाउन सफल भएको छ। यो चाहिँ पोलिटिकल पार्टीले अहिले मैले गर्यो भन्ने जस अब जस के अरे जब पाए तापनि म यहाँ ग्यारेन्टीका साथ यहाँ ठोकेर के भन्न सक्छु भने सबै पार्टीका मान्छेलाई फेडोले एक ठाउँमा ल्याएर उनीहरूलाई त्यो खालको चाहिँ अब कमन इस्युमा एउटा जानुपर्छ र हरेक कमिटीलाई चाहिँ त्यो खालको चाहिँ इन्फ्लुएन्स गर्नुपर्छ र पार्टीका हेडहरूलाई जानुपर्छ भनेर हामीसँग हाम्रो सरकार भन्ने नेपाल टेलिभिजनमा हाम्रो प्रोग्राम छ। त्यसमा चाहिँ होल रेकर्ड गरेर उहाँहरूको कमिटमेन्ट लिएर फेरि देखाएर उहाँहरूलाई चाहिँ एकाउन्टेबल बनाउने काम फेडोले गरेको हो। यसलाई कसैले नजर अन्दाज गर्न मिल्दैन र जसले गर्दाखेरि आज दलित महिला चाहिँ यति नम्बरमा यहाँ आउन सकेको छ। पोलिसीमा एटलिस्ट त्यो कुराहरू इन्क्लुड भएको हुनाले उनीहरूको नम्बर बढेको छ होला। त्यहाँ उनीहरूको क्यापासिटी इन्हान्स गर्ने कुरा त्यो सरकारको प्रायोरिटीमा पर्नु पर्यो, त्यो एनजिओको प्रायोरिटीमा पर्नु, त्यो पोलिटिकल पार्टीले जसले चाहिँ यहाँ रेकमेन्ड गरेर पठाएको छ उसले उसको त्यो त्यो के अरे उद्देश्यभित्र पर्छ कि पर्दैन उनलाई तालिम दिने। त्यसैले अब चाहिँ यो मैले जहाँसम्म यो त एकदम सक्सेसफुल यो हिस्टोरिक सक्सेस हो दलितमा, त्यसमा मेरो चाहिँ नि एकदम बढी भन्दा बढी मेरो कन्सेप्ट छ, त्यसमा मेरो इफोर्ट छ, मैले 18 घन्टा काम गरेर त्यो सफल बनाएको छु। त्यसैले मैले चाहिँ मैले गरेको भन्ने दावी गर्न सक्छु, त्यसैले म सफल छु। अब म यहाँबाट छोडेर ट्रान्सपोर्ट चेन्जमा किन गएँ, 7 वर्ष भयो एक खालको पोलिसी लेभलको हामीले काम गर्यो, संस्थालाई एकदमै 12-13 जिल्लामा आफ्नो भवन के अरे जग्गा दिएका छौँ, महिलाहरूलाई युनाइटेड गरेर 65 जिल्लामा हामीले कभर गर्न सकेका छौँ र अब यो अरूलाई पनि दिनुपर्छ। यो मैले ओगटेर 10औं वर्ष बस्ने भन्दा पनि अब यो प्लेटफर्म यो अर्कोलाई इन्भाइरोमेन्ट दिनुपर्छ भनेर म त्यहाँबाट गएको छु र मेरो टेक्निकल जहिले पनि सहयोग के अरे
फेडोलाई रहिआएको छ। अब अन्तर्राष्ट्रिय संस्थामा म कम्पिटिसन गरेर गएँ, त्यसमा चाहिने के हो भने जसले पनि म त्यहाँ गएर अझ दलितको लागि बढी काम गर्न सक्छु। अन्तर्राष्ट्रिय फन्डिङको कुरा होस्, नेपालमा एआइएनले गर्ने कामहरू थियो, त्यो नेटवर्कले झन् मलाई के गरिदिन सक्छ भने यो विषयमा यो खालको इस्युहरू अन्तर्राष्ट्रिय स्तरमा पनि दलितहरूको सवाललाई बुलन्द रूपमा उठाउन सकिन्छ, जसमा चाहिँ मेरो भूमिका त्यो थियो। तर म दलितकै लागि भनेर त्यो गर्न स्पेसिफिक नमिले तापनि मेरो इस्युलाई मैले त्यहाँ सहित छोडेन र डाइभर्सिटी र इन्क्लुजनको आज जति पनि हरेक देशमा डाइभर्सिटी इन्क्लुजनका कुरा भइराखेको छ त्यो नेपालमा चाहिँ हुबहु लागू भएको छ कि छैन त, त्यो कुराहरू पनि विभिन्न चाहिँ सभा समारोहमा एउटा कुरा गर्ने मौका पाएँ, जसले गर्दाखेरि उनीहरूलाई पनि अन्तर्राष्ट्रिय मान्छेलाई पनि एउटा सेन्सिटाइज भएको अवस्थामा मैले रोल खेलेको छु। मेरो विचारमा यसले अल्टिमेटली यसले चाहिँ बहुत बढीभन्दा बढी हजुर भीम सर, हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ र अन्तिममा पिडिआरसीको बारेमा एज अ तपाईँ एउटा पिडिआरसीको पनि भाइस प्रेसिडेन्ट हुनुहुन्छ र प्लस यो पिडिआरसीकै इन्टरनेसनल डेभलपमेन्ट डाइरेक्टर पनि हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ? दर्शक मान्नुहुन्छ उहाँसँगको सम्बन्ध विच्छेद भएको छ र हामीसँग हुनुहुन्थ्यो पिडिआरसीका भाइस प्रेसिडेन्ट र तथा इन्टरनेसनल डेभलपमेन्ट डाइरेक्टर भीम बिगे। र आजको यो बिग डिस्कोर्स विथ एसबी तपाईँलाई कस्तो लाग्यो, तपाईँले प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। त्यसका लागि osnepal@gmail.com आफ्नो अमूल्य प्रतिक्रिया दिन नबिर्सिनुहोला। र त्यसै गरी तपाईँ ओएस नेपालको देश तथा देशभन्दा बाहिरका समाचारहरू एकैसाथ हेर्न सक्नुहुन्छ। त्यसका लागि तपाईँले हाम्रो वेबसाइटमा पनि जान सक्ने व्यवस्था रहेको छ र तपाईँले www.osnepal.com को वेबसाइटमा गएर हेर्नुभयो भने एकैचोटि तपाईँले विश्वभरका न्युजहरू हेर्न सक्नुहुन्छ। र म एसबी ताम्राकार बिदा चाहन्छु। हस्त नमस्कार, जय नेपाल।